नमस्कार। यतिखेर फेसबुक लाइभ हेरिरहनु भएको छ। यतिखेर हामी विराटनगर बस टर्मिनलमा छौं। यतिखेर विराटनगर महानगरपालिकाले विभिन्न ठाउँमा गन्तव्यसम्म पुर्याउनको लागि आजदेखि एउटा बसहरूको व्यवस्थापन गरेर त्यसलाई सहजीकरण गरेर उहाँहरूलाई घरसम्म पुर्याउनको लागि यो विराटनगर बस टर्मिनलबाट प्रत्यक्ष दृश्यहरू देखाइरहेका छौँ हामी। र यतिखेर हामी बस पार्कमा छौँ र यहाँ थुप्रै यात्रुहरू घर जानको लागि विराटनगर महानगरपालिकाले व्यवस्थापन गरेको छ र त्यो दृश्यहरू देखाइरहेको छौँ विराटनगर बस पार्कबाट तपाईहरुलाई। दृश्यहरू गन्तव्यसम्म जानको लागि विराटनगर बस पार्कबाट यो दृश्यहरू तपाईहरुलाई देखाइरहेको छु। इटारी पूर्व कोही छ इटारी यो प्याप्सनका बसहरू स्कुल बसहरूद्वारा यो स्कुल बसहरूको प्रयोग गरिएको छ विराटनगर महानगरपालिकाद्वारा। र अब यहाँ धेरै यात्रुहरू हुनुहुन्छ, करिब 1000 भन्दा बढीको सङ्ख्यामा लगभग यहाँ टोटल गर्यो भने 2000 जति पुग्छ होला। अहिले यतिखेर हामी विराटनगर बस पार्कमा छौँ। यो दृश्यहरू देखाइरहेका छौँ विराटनगर बस पार्कको र स्कुलका बसहरूबाट यात्रुहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि विराटनगर महानगरपालिकाले आजदेखि थालनी सुरु गरेको छ र यहाँ दृश्यहरू देखाइरहेका छौँ। हेर्न सक्नुहुनेछ एकदमै लामबद्ध छ बसहरू। सम्पूर्ण स्कुल बसहरूको प्रयोग गरिएको छ र एउटा सिटमा एकजना मात्र भनिएको छ। दृश्यमा देखाइरहेको छु बसहरू, थुप्रै बसहरू। तपाईहरुलाई पनि यो भिडियोलाई शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सम्पूर्ण मानवहरूसम्म पुगोस्, कृपया शेयर गरिदिनु होला। प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने सबैजना रिक्वेस्ट गर्न चाहे यो भिडियोलाई, लाइभ भिडियोलाई शेयर गरिदिनु होला बढीभन्दा बढी। र आज यहाँ बस पार्कबाट आफ्नो गन्तव्यको लागि काकरभिट्टासम्म, पूर्वमा काकरभिट्टासम्म जाने, बिर्ता मोड दमक काकरभिट्टासम्म जाने छ भने जनकपुरसम्म, पश्चिममा जनकपुरसम्मको यात्रा यस बसबाट गर्न सकिन्छ। यो दृश्यहरू देखाइरहेको छु तपाईहरुलाई। यहाँ हेर्न सक्नुहुनेछ। विराटनगर बस पार्कमा छौँ यतिखेर। विराटनगरमा फसिरहनुभएका स्कुले विद्यार्थीहरू, काम विशेषले आउनुभएका र आफन्तहरू जो फसिरहनु भएको थियो विराटनगरमा, आज विराटनगर महानगरपालिकाले यस्तो व्यवस्थापन गरिरहेको छ। विभिन्न वडाहरूलाई जिम्मा दिएर डाटा सङ्कलन गरेर यो भिडियोलाई शेयर गरिदिनु होला, किनभने यो भिडियोबाट तपाईहरुले पनि यहाँ स्वयंसेवकहरू, प्रहरीको साथीमा टिम खटिरहेको अवस्था हामी देखाउन सक्छौँ। एक दुईवटा शेयर गरिदिनु।
र जनकपुरमा झार्छ अनि सिरा गाडी गएको छ कुन ठाउँ जानु पर्यो तपाईँ हजुर मलाई सिरा सिरा जानुपर्ने हजुर सिरालाई गाडी सिराको लागि एकछिनमा यहाँ हुँदैछ सिरा अहिले जनकपुरको लागि भनिरहेको छ होइन अनि पूर्वको लागि मिर्च चाहिए कहाँ जाने हो मिर्च कुनमा हो सर मिर्च यसमा अरे मिर्च यसमा अरे है मिर्च यसमा लान पनि मिर्चा लान मिर्चा यसो जान्छ कि तपाईँ एकछिन बस्नु न हामी भन्दैछु सिरा जानु तपाईँलाई म के भन्दैछु सर सिरा पनि जान्छ म बोलाउँछु अनि आउनुहोस् भन्दैछ दर्शकबिन्दहरू यतिखेर फेसबुक लाइभ हेर्नुभएको छ भने फेरि पनि सम्पूर्ण मानवहरूलाई वेलकम गर्न चाहन्छु। यतिखेर हामी विराटनगर बस पार्कमा छौँ। दृश्यमा हामी देखाइरहेका छौँ आफ्नो गन्तव्यसम्म पुग्नको लागि विराटनगर महानगरपालिकाले एउटा थालनी गरेको छ र यो भिडियोलाई सेयर गरिदिनु होला सम्बन्धित ठाउँहरूमा तपाईँहरूलाई देखाउनको लागि। तपाईँ कुन ठाउँमा जाने हो? जनकपुर। यहाँ विराटनगरमा कति दिन भयो बसेको? यहाँ चाहिँ रुममा बस्नुहुन्थ्यो। तपाईँको नाम? अब जाँदै हुन्छ जनकपुर जाँदै हुन्छ। एउटा बस भित्र कतिजना हुनुहुन्छ होला? सिटभन्दा बढी हुँदैन है? 51 जनाभन्दा बढी जाँदैन। यो कुन ठाउँको लागि हो? यो जनकपुर लागिरहेको छ। त्यसरी यसमा नमटेको अर्को गाडी हो भने चाहिँ सिफ्ट गर्दैछौँ। दृश्यमा देखाइरहेका छौँ विराटनगर बस पार्कमा छौँ। अलिकता सोसियल डिस्टेन्सको अवस्था गाह्रो छ तर हामीले भन्ने जस्तो त हुँदैन पनि। तपाईँहरूलाई फेसबुक लाइभ देखाइरहेको छु। भिड धेरै छ, सोसियल डिस्टेन्स गर्न गाह्रै छ तर सबैले आफै बुझेर गाडीमा एउटा सिटमा एकजना मात्र भनिएको छ। र यतिखेर हामी विराटनगर बस पार्कबाट तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। यहाँ प्याप्सन हिसान हाम्रो सम्पूर्ण स्कुल कलेजका सरहरू हुनुहुन्छ, आदरणीय सरहरू हुनुहुन्छ। हामी देखाइरहेका छौँ। यहाँ हामीसँग हुनुहुन्छ सर ज्ञानु सर हुनुहुन्छ, हामीसँग भेषराज सर हुनुहुन्छ, धन्यवाद। र हामीसँग सरहरू हुनुहुन्छ। सेन्ट्रो भाइ धेरै धेरै धन्यवाद यो सामाजिक कामको लागि। सरलाई थोरै क्वेसन गर्न चाहे सर। यो विराटनगर महानगरपालिकाले आजदेखि विराटनगरभित्रमा मतलब एउटा विराटनगरभित्रमा रोकिरहनु भएको थियो आफ्नो रुममा जान पाउनु भएको थिएन गन्तव्यसम्म। यो हाम्रो हिसानले हो कि प्याप्सनले हो अलिकति म पनि कन्फ्युज छु। र हजुरहरूलाई मैले सबै सरहरूलाई देखेँ मैले। र यो विराटनगर महानगरपालिकालाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ बस विभिन्न स्कुल कलेजको। के भन्न चाहनुहुन्छ? यो कस्तो हो थोरै केही भनिदिनुहोस् न। हामी निजी विद्यालयहरूका सञ्चालक जति पनि छौँ, हिसान प्याप्सन एन्ड प्याप्सन अन्तर्गतका संस्थाहरू, हामी संस्थाहरूको सामाजिक दायित्व ठुलो छ। हामीलाई खालि पैसा कमाउने, गलत काम गर्ने, प्यारेन्ट्सलाई असहयोग गर्ने भन्ने खालको जुन प्रत्यारोपहरू आरोपहरू बेला बेलामा आउँछ, हजुर त्यसलाई हामीले यसरी सामाजिक काम गरेर चिर्दै आएका छौँ। यसको एउटा उदाहरणको लागि म के भन्छु भने भूकम्पको बेलामा राजधानीमा अड्किएका 50,000 नागरिकलाई हामीले हाम्रा गाडीहरूबाट काठमाडौँका गाडीले पथलैयासम्म, पथलैयासम्मका गाडीले पूर्वसम्म र पश्चिमसम्म गरेर
हामीले 50,000 नागरिक निकालेका र पक्कै पनि हामीले ठिक त्यसै गरी हजुर हजुर ठिक त्यसै गरी अहिले विराटनगर महानगरभित्र रहेकालाई चाहिँ मोरङ हिसान मोरङ प्याप्सन र एन प्याप्सनको तिनटैको सहकार्यमा महानगरपालिकाको अनुरोधमा हामीले अहिले आवश्यकता अनुसार 40, 45, 50 जति गाडी चाहिन्छ सबै उपलब्ध गराएर यी मानिसहरूलाई आफ्नो गन्तव्यसम्म आफ्नो घरसम्म कमसेकम सुरक्षित पुर्याइदिने भन्ने र पक्कै पनि सम्पूर्ण बसहरू हेर्दाखेरि सबै स्कुले बसहरू मात्र देखिन्छ र यसको व्यवस्थापन गर्न चाहिँ विराटनगर महानगरपालिकाले तपाईँहरूसँग कतिको सहकार्य गरेर यो भइरहेको छ यसबारेमा के भनिदिनुहोस् न। यो बसलाई यहाँसम्म ल्याउनका लागि चाहिँ व्यवस्थापन चित्तबुद्ध भएको छ, मिटिङ बैठक छलफल सबै राम्रा भएको छन् होइन। हजुर यसमा यी बसहरूमा चढ्ने यात्रुहरूले कुनै पनि शुल्क तिर्नु पर्दैन, निःशुल्क जान पाउँछन् निःशुल्क। र अनि हामीले पनि महानगरपालिकासँग कुनै किसिमको अतिरिक्त चार्ज भाडा के भनेर दाबी गरेका छैनौँ। हामीले पनि सामाजिक दायित्व अन्तर्गत निःशुल्क उपलब्ध गराएको हो। तर अब अहिले यहाँ मानिसहरू पठाउने बेलामा चाहिँ अलिकति समस्या आउला कि भिडभाड ज्यादा छ, पक्कै पनि भिडभाड धेरै ज्यादा छ, सोसियल डिस्टेन्स अलिकति दूरी कायम भएको छैन, त्यो गर्न पनि यहाँ गाह्रो नै छ अवस्था गाह्रो छ र यसलाई चाँडो सल्टाएर छिटो पठाउन पाए हाम्रो उद्देश्य पुरा हुन्छ। र अहिले यहाँ जानुहुने यात्रुहरू र फेसबुक लाइभ हेर्नुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? यहाँहरूलाई के भन्न चाहन्छु भने नेपालीहरूको प्रतिरोधात्मक क्षमता उच्च कोटिको भनेर WHO देखि लिएर संसारले अगाडि प्रमाणित भइसकेको हुनाले गर्दा डराउनु चाहिँ पर्दैन, तर सावधान रहनु होला र सरकारले गरेका सकारात्मक काममा साथ दिएर कोरोना विरुद्धको लडाइँमा एकजुट हौँ। तपाईँहरूले पनि गाडीभित्र पनि कमसेकम मास्क प्रयोग गरिदिनुहोस्, सेनिटाइजरको व्यवस्था गरिदिएको छ हरेक गाडीमा, त्यो पनि तपाईँहरूले प्रयोग गरिदिनुहोस् र आफ्नो ठाउँमा सब पुग्नु होला भनेर हार्दिक शुभयात्रा भन्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो इसानका पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ वरिष्ठ प्राध्यापक हुनुहुन्छ मोरङ जिल्लाबाट। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भेषराज पोखरेल सर हुनुहुन्थ्यो हामीसँग, सरलाई धेरै धेरै धन्यवाद। यहाँ प्रहरीको साथी म टिम पनि छ, कतिको भिड छ यहाँ के छ भनिदिनुहोस् न थोरै। धेरै नै भिड थियो, अहिले भिड अलिअलि पातलो हुँदै जाँदैछ। भिड पातलो हुँदैछ है, धेरै बसहरूमा मान्छे बसिसक्नु भयो। अब अहिले पनि ठाउँ ठाउँको मान्छे खोजेर हालिँदैछ। अभिषेकजी व्यवस्थापन कस्तो भइरहेछ? अहिले चाहिँ यहाँनिर जस्तो विराटनगरमा रहेर चाहिँ यहाँ भाडामा डेरा गरेर बस्नेहरूलाई चाहिँ आफ्नो घरमा चाहिँ महानगरपालिकाले पठाइरहेको छ र यहाँ चाहिँ अहिले व्यवस्थित रूपमा यहाँनिर सबैजना स्वयंसेवक खटेर चाहिँ डिस्टेन्स मेन्टेन गरेर तिनीहरूको स्वास्थ्य चेक गरेर चाहिँ उहाँलाई पठाइरहेको छ। धन्यवाद। अभिषेकजी हुनुहुन्थ्यो सामाजिक युवा अभियन्ता र हामी विराटनगर बस टर्मिनलमा छौँ यतिखेर र दृश्यमा देखाइरहेका छौँ हामी तपाईँहरूलाई बस पार्कको दृश्य। तपाईँ चाहिँ कुन ठाउँ जानुपर्ने हो? हजुर म सरलाई हो। कुन ठाउँ हो? सर्लाही। ए र तपाईँको बस के भइसक्यो? ए तपाईँको नाम? जीवन। ए तपाईँको भइसक्यो? तपाईँ पनि जाने हो? अब गाडी म्यानेज हुँदैछ अहिले छैन। कुन ठाउँमा हो तपाईँ चाहिँ? सर्लाही जानुपर्ने। विराटनगरमा फसिरहनु भएको थियो, अब आज जाँदै हुनुहुन्छ। धन्यवाद। भाइ यहाँ सबै व्यवस्थापन भइसक्यो? तपाईँलाई दृश्यमा देखाइरहेको छु, एकैछिन हेर्नुहोस्, एकैछिन तपाईँहरू बसिदिनुहोस् त। यो कुन ठाउँ हो? लान जनकपुरसम्मको यो यात्रा यहाँ देखिरहनु भएको छ दृश्यमा। सबैजनाले मास्क लगाउँ है, मास्क लगाउँ, मास्क त लगाउनुपर्छ। यहाँ सुरक्षाकर्मीको लागि नेपाल प्रहरी पनि छ हामीसँग साथमा, देखाइरहेको छ दृश्यमा। दिदी तपाईँ कहाँ जानुपर्ने? सिरा जानुपर्ने। सिरा आफ्नै घर कि यहाँ चाहिँ कहाँ आउनुभएको थियो? आफन्तकोमा? ए पाहुना आउनुभएको थियो?
र अहिले घर जाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ? अब सिराको गाडी पक्राउँछ भने खुसी छु। सिराको जान्छ गाडीहरू, अघि हामीहरू कुरा भइसक्यो। त्यो बिचमा उतार छ लक्ष्मीपुर जस्तै चौक हुन्छ त्यो। त तपाईँले त्यहाँ भन्नु पऱ्यो, गाडी उतारिदिन्छ। तपाईँहरू पनि यो भिडियोलाई सेयर गरिदिनु होला, कमसेकम सम्बन्धित ठाउँहरूमा पुगोस् यो भिडियोले। यतिखेर हामी विराटनगर बस पार्कमा छौँ र यो बस पार्कको दृश्य हामी देखाइरहेका छौँ। विराटनगरबाट विभिन्न ठाउँ पूर्वदेखि पश्चिममा जनकपुरसम्म र पूर्वमा काँक्रेभिटासम्म जाने व्यवस्थापन विराटनगर महानगरपालिकाले गरेको छ र यो दृश्यहरू हामी देखाइरहेका छौँ विराटनगर बस पार्कबाट। प्रत्यक्ष फेसबुक लाइभ देखाइरहेका छौँ। तपाईँहरू पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र मोरङको भन्नुभएको छ, यो मोरङको जानलाई चाहिँ नजिकै भइहाल्यो होइन। तपाईँ पूर्वको बस पक्र्न सक्नुहुन्छ तपाईँ मोरङ जानलाई चाहिँ। पूर्वमा हामी काँक्रेभिटासम्म यहाँ विराटनगर महानगरपालिकाले लगिरहेको छ। थुप्रो सङ्ख्यामा बसहरू छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँ स्वयंसेवक भाइहरू पनि हुनुहुन्छ। तपाईँहरू कहाँ जानुपर्ने हो? सिरा जानुपर्ने है। यहाँ पढ्नको लागि आउनु थियो, के को लागि पढ्नलाई आउनु थियो? रुममै फसिरहनु भएको थियो, आज जाँदै हुनुहुन्छ घर त्यसो भए। तपाईँहरूको नाम साम तपाईँ टिपिसक्नुभयो? टिपाइसक्नु भएको छ। ए तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम नन्दकिशोर यादव, पप्पू कुमार मण्डल, सञ्जय कुमार यादव। धन्यवाद। कञ्चनपुर सप्तरी। ए नाम के हो भाइको? विमल खड्का। र थोरै दृश्य देखाइरहेको छु बस पार्क भित्र। यो बसको दृश्यहरू बसभित्र र देखाइरहे। यहाँ यो पश्चिम जाने जनकपुरसम्म जानको लागि सप्तरी, सिरा, लाहान, मिर्चयासम्मको यो बस जानेछ। यो चाहिँ कहाँसम्म जान्छ दाइ? यो मिर्चायासम्म जाने हो। यो मिर्चयासम्म जाने है। बिचमा ठाउँमा रोक्ने व्यक्तिहरूलाई रोकिन्छ। ए तपाईँ चाहिँ यहाँको? म बुर्जे। ए चालक हुनुहुन्छ है। ए ल राम्रोसँग लगिदिनु होला। सबैजनालाई शुभ यात्रा है। सम्पूर्ण स्कुल बसहरू, विराटनगरका स्कुल बसहरूको प्रयोग गरिएको छ विराटनगर महानगरपालिकाद्वारा। यो बस सिराको हो? यो राजविराजको हो? ए राजविराज। यो चाहिँ कुन ठाउँको छ? यो राजविराज है। ए लगभग प्याक हुने अवस्थामा रहेछ। यो चाहिँ कुन ठाउँको हो? यो चाहिँ कुन ठाउँ जाने हो? यो सिरा बजारसम्म जाने हो। सिरा बजारसम्म जाने है। र तपाईँ भोलिन्टियरमा खटिरहनु भएको छ, यहाँ के छ व्यवस्थापन? यहाँ व्यवस्थापन ठिक छ, जतिवटा सिटो सीमित मान्छे हामीले राखेका छौँ र त्योभन्दा हामी बढी नराखिकन बरु अर्को बस व्यवस्थापन गर्नमा हामी। भनेपछि सबै राम्रो व्यवस्थापन सबै भयो। राम्रो एकदम हुन्छ त। यहाँ बसमा चढिरहनु भएको दृश्यहरू हो, यो देखाइरहेको छु। यहाँ आउने क्रम जारी रहेको छ।
म आफै भिडमा फसेछु। कहाँ जानुपर्ने तपाईँ? हजुर सप्तरी जानुपर्ने है। बस भइसक्यो तपाईँको? यो सिरासम्म हो। सप्तरी कुन ठाउँमा हो? कल्याणपुर। तपाईँ अगाडि पनि युज गर्न सक्नुहुन्छ, अगाडि पनि युज गर्न सक्नुहुन्छ। अमित कल्याणपुर अरे तपाईँ चाहिँ कुन ठाउँ जानुपर्ने हो? मौली जानुपर्ने है। यहाँ चाहिँ पढ्न आउनु भएको थियो र आज घर जाँदै हुन्छ, कस्तो लागिरहेछ? खुसी भइरहेको छ, कति दिनपछि गर्न जाने पाइरहेको छ यहाँ। ए है, खुसी भइरहनु छ। र तपाईँसँग को हुनुहुन्छ? दादा उहाँ पनि सँगै हो घर? सप्तरीको भयो, सप्तरी भयो। तपाईँहरू कुन ठाउँ जानुपर्ने? सप्तरी जानुपर्ने है। बेलुका नगरपालिका जाने हो। अब गाडी यहाँ तपाईँको सबै कसरी हालेछ मिलाछ? मिलाउँदैछ। दर्शकबिनहरू यतिखेर फेसबुक लाइभ हेरिरहनु भएको छ। हामी यतिखेर विराटनगर बस पार्कमा छौँ। बस पार्कको यो दृश्यहरू हामी देखाइरहेका छौँ। थोरै म यहाँ दाइलाई जोड्न चाहेँ। हामीसँग विराटनगर महानगरपालिकाका नगररक्षक इन्सपेक्टर सर हुनुहुन्छ, राजन पौडेल हुनुहुन्छ। दाइलाई कार्यक्रम फेसबुक लाइभमा स्वागत छ। दाइ, यो यहाँको व्यवस्थापन बारेमा जुन विराटनगर महानगरपालिकाले विभिन्न बसहरू स्कुले बसहरू प्रयोग गरेर आज घर पठाउँदैछ, पूर्वमा काकरभिट्टासम्म र पश्चिममा जनकपुरसम्म, यसको व्यवस्थापन र यहाँ कतिजना जाँदै हुनुहुन्छ, के छ यसको सबै डिटेल्स भनिदिनु न। अहिले यति नै भनेर यकिन छैन। यहाँ अलपत्र परेर यत्रतत्र रहनुभएका विराटनगर महानगरपालिकाभित्र रहनुभएका विभिन्न ठाउँमा बसोबास गरिरहनु भएको महानुभावहरूलाई हामीले चाहिँ हजुरले भने जस्तै यता पश्चिममा जनकपुर र पूर्वमा इलाम काकरभिट्टासम्म पठाउने, इलाम पनि छ साँच्ची? इलाम पनि छ। इलाम र काकरभिट्टासम्म पठाउने योजना हाम्रो महानगरपालिकाले गरे अनुसार उहाँहरूलाई चाहिँ हामी पठाउँदैछौँ। एकमुष्ट सबै गाडीमा हालिसकेपछि अनि हामी उनको डाटा लिन्छौँ, कलेक्सन गर्छौँ। त्यसको एकिन डाटा चाहिँ त्यसपछि मात्रै दिन सकिन्छ। र सम्पूर्ण बसहरू भरिने क्रममा छ। त्यो बसभित्रमा एउटा सिटमा कतिजना हुन्छ? एउटा सिटमा हामीले एकजनाको दरले राखेका छौँ। एउटा सिटमा एकजना मात्र? परिवारको एकै परिवारको छ भने 2जनासम्म बस्न सक्नुहुन्छ। विभिन्न परिवारको हुनुहुन्छ भने एउटा सिटमा एकजनाको दरले, जस्तै जनकपुर दूरी सकेसम्म कायम हुने गरी भित्र पनि गाडीभित्र पनि हुने गरी। र जनकपुर जानुपर्ने छ, बिचमा काहीँ ओर्लिनु पर्यो भने हामीले जानुपर्यो भने हाइवे छोडेर सदरमुकामतिर जानुपर्नेलाई बेग्लै गाडी गरेको छ। हाइवे हिँड्नेको लागि हामीले बेग्लै व्यवस्था गरेको छौँ। र फेसबुक लाइभ हेरिनु भएको छ त धन्यवाद। तपाईँले हाम्रो विराटनगर महानगरपालिकाले जुन यो व्यवस्थापन गरेको छ त्यस बारेमा भनिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। र यो दृश्यमा यो कुन ठाउँ जाने हो? राजविराज है। ल सबैलाई शुभ यात्रा है त। मास्क लगाउनु होला होइन, राम्रोसँग जानु होला। भाइ पनि जाने हो घर? होइन म त सेमासम्म। लगभग अब धेरै शून्य अवस्था भइसकेको छ, सबैजना बसिसक्नु भएको छ सिटमा। तपाईँहरू पनि यो भिडियोलाई लाइक गरिदिनु सक्नुहुन्छ, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो यो लाइभ? कृपया प्रतिक्रिया दिनु होला। हाम्रो स्वयंसेवक साथीहरू हुनुहुन्छ, सुमन खतिवडा, त्यस्तै गरी गोविन्द श्रेष्ठ हुनुहुन्छ प्रहरीको साथी म टिमबाट, त्यसरी देशबन्धु सिंह हुनुहुन्छ हामीसँग। अहिले 424जना प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ। 425जना 30जना भन्दा क्रस भइसकेको छ। सञ्जय दत्त हुनुहुन्छ हामीसँग, यहाँ रञ्जित हुनुहुन्छ हामीसँग, पप्पु भण्डारी हुनुहुन्छ, हाम्रो स्वयंसेवक टोली, र हामीसँग विजय दाई हुनुहुन्छ, विजयजी हुनुहुन्छ, र हाम्रो यहाँ नगर प्रहरी हुनुहुन्छ। थोरै दिदीलाई कुराकानी गर्न चाहे। फेसबुक लाइभमा तपाईँलाई स्वागत छ। र विराटनगर महानगरपालिकाले आज पूर्वमा इलामसम्म र काकरभिट्टासम्मको बसको व्यवस्था गरेको छ र पश्चिममा जनकपुरसम्म। यसको व्यवस्थापनमा कस्तो भइरहेको छ? लेडिजको सङ्ख्या कस्तो छ? थोरै भनिदिनुहोस् न। अहिले राम्रो व्यवस्था भइरहेको छ। सबैजना सुरक्षाकर्मीहरू पनि लाइन लागेर हामीले गरिरहेका छौँ।
अब सबैहरूलाई ठाउँ ठाउँमा पुर्याउन चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अब नजिकको दूरीलाई चाहिँ अलिकति गरिरहेका छौँ। सबैलाई व्यवस्थित गरेका छौँ। महिलाहरूलाई पनि एउटा सिटमा कतिवटा छ, कतिजना हुनुहुन्छ? एउटा सिटमा लगभग 2 जना हुनुहुन्छ। 2 जना बस्न सकिन्छ है? अब जस्तो हाम्रो महानगर कहाँ मैले त 1 जना पनि भन्ने सुनिरहेको थिएँ। 2 जनै हुनुहुन्छ जस्तो लागेको छ। अब जस्तो नगरपालिकाले पानीको व्यवस्था गरिदिएको छ। ए बसभित्र पानीको व्यवस्था छ? हिजो चाहिँ हामीले व्यवस्था खाजाहरूको चाहिँ व्यवस्था चाहिँ? खाजाको छैन हजुर। खाजाको चाहिँ छैन? अनि सेनिटाइजर पनि दिएको छ। सेनिटाइजर फ्यामिली चाहिँ 2 जना होला हैन? सेनिटाइजर अब यात्रीहरूलाई लगाउनको लागि सेनिटाइजर पनि व्यवस्था गरिदिएको छ। फ्यामिलीको लागि 2 जना र सिङ्गल छ भने चाहिँ एक्लै बस्नुपर्ने छ। त्यो रहेछ। ए धन्यवाद, हामीसँग यहाँ भोलिन्टियर हुनुहुन्थ्यो। अनि तपाईँ सिङ्गल जाने छ भने 1 जना मात्रै छ त्यसमा। र तपाईँहरू पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र यो भिडियोमा तपाईँहरूलाई देखाइरहेको छु विराटनगर महानगरपालिकाले अहिले हामी बस पार्कमा छौँ र यो दृश्यहरू हामी देखाइरहेका छौँ विराटनगर बस पार्कबाट। धेरै यात्रुहरू बसभित्र पसिसक्नु भएको छ, घर जान एकदमै एक्साइटेड हुनुहुन्छ र कहिले घर जाउँ भइसकेको थियो र यो हाम्रो स्कुले बसहरूको प्रयोग भएको छ। एकदमै खुसीको कुरा हो। आपतकालीन समयमा यो स्कुलका बसहरूले गर्नुभएको दिनुभएको सहयोग प्याप्सनलाई धन्यवाद दिन चाहन्छौँ। हामी सम्पूर्ण स्कुललाई धन्यवाद दिन चाहन्छौँ। र दिदी तपाईँ कहाँ जानुपर्ने हो? कहाँ जानुपर्ने हो तपाईँ? उहाँ लजाउनु भयो जस्तो छ क्यामेराबाट। थोरै म पूर्व जाने बसहरूतर्फ देखाउन खोजिरहेको छु। अमितजी यो बस सानो बस कहाँ जाने हो? यो बस कहाँ जाने हो? रौतहट। तपाईँ चाहिँ यहाँ के गर्न आउनु भएको थियो? ए भाडा बस्नुहुन्छ, यहाँ यहीँ बस्नुहुन्थ्यो, यहाँ फसिरहनु भएको थियो। रौतहट कुन ठाउँमा जानु पऱ्यो? ए सरलाई लालबन्दी है। घर जान पाइरहनु भएको थियो, कस्तो भयो, कस्तो लागिरहेछ? ए ल तपाईँहरू सम्पूर्णलाई शुभ यात्रा है। धन्यवाद धन्यवाद है अमितजी। अब अमितजी तयारी अन्तिम तयारी के छ अब? अब एकदम फर्म भराउँदै पठाइदिने हो अब। ए लास्टमा है? लास्ट हो छुटेको सरे राम्रो अरुण सरे राम्रो। गोविन्द ओइ गोविन्द यहाँ म दिल्ल जिम्मा लागिदिने यसमा नि अभिषेक कहाँ गयो अभिषेक? फेसबुक लाइभबाट प्रत्यक्ष देखाइरहेका छौँ हामी। यतिखेर क्यामेरा हलिरहेको छ, थोरै हलियो होला, क्षमा प्रार्थी छु त्यसको लागि। र यतिखेर हामी विराटनगर बस पार्कमा छौँ र विराटनगर बस पार्कबाट यो दृश्यहरू देखाइरहेका छौँ। विराटनगर महानगरपालिकाले अहिले यतिखेर विभिन्न विराटनगरभित्र रहेका बसहरू, स्कुले बसहरू, स्कुलका बसहरू प्रयोग गरेर सहयोग लिएर यात्रुहरू जो विराटनगरभित्र फसिरहनु भएको थियो, जो पढ्नको लागि विराटनगर राजधानी आउनुभएको थियो र आफन्तहरू र त्यस्तै पाहुनाहरू जो फसिरहनु भएको थियो लकडाउनमा, विराटनगर महानगरपालिकाले यसलाई सहजीकरण गर्नको लागि, घरसम्म पुर्याउनको लागि अहिले बसको व्यवस्था गरिएको छ र लगभग बसमा अटिसकेको कुरा हामी देखाइरहेको छौँ। त्यही त फर्मेट यहाँ छ। यो यसमा विराटनगर महानगरपालिका सामान्य प्रशासन शाखा प्रशासकीय अधिकृत सामान्य प्रशासनका अधिकृत सर हुनुहुन्छ, यतिखेर हामीसँग अर्जुन सर हुनुहुन्छ यहाँ देखाइरहेको छ दृश्यमा। त्यस्तै सामाजिक फाँटका अधिकृत हुनुहुन्छ पुनम सर हुनुहुन्छ, पौनम दाहाल। हामी देखाइरहेको छौँ, उहाँले डाटाहरू सम्पूर्ण डाटाहरू राखेर मात्र पठाइएको छ। थोरै एकैछिन पछाडि उहाँसँग कुराकानी गर्नेछौँ हामी।
लगभग यहाँ थुप्रै यात्रुहरू सङ्ख्या बसिसक्नु भएको छ। र तपाईँहरूले पनि भिडियो सेयर गरिदिनु होला। र फेरि पनि विराटनगर महानगरपालिकाले अहिले विभिन्न व्यक्तिहरूलाई जो फसिरहनु भएको थियो यो लकडाउनमा घर पठाउने व्यवस्था गरिएको छ। विराटनगरदेखि पूर्वमा इलाम र काकरभिट्टासम्म यात्रा रहेको छ भने पश्चिममा जनकपुरसम्मको सप्तरी सिरा हुँदै लाहान हुँदै जनकपुरसम्मको र सम्पूर्ण बसहरू लगभग प्याक भइसकेको अवस्था छ। यो दृश्यमा देखाइरहेको छु। कुन ठाउँ जाने होला? जनकपुर है। तपाईँहरू सबै जनकपुरको स्थानीय बासिन्दा हुनुहुन्छ। विराटनगरमा फसिरहनु भएको थियो, घर जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ अहिले चाहिँ? ल सबैजनालाई शुभ यात्रा है त। र लगभग सम्पूर्ण बसहरू जाने क्रममा रहेको छ र सबै बसभित्र बसिसक्नु भएको छ यात्रुहरू। थोरै अब यो सबै पश्चिम लाइन जानेतिर रहेको थियो भने पूर्व लाइन जानेतर्फ थोरै म तपाईँहरूलाई दृश्यमा देखाउन गइरहेको छु। तपाईँहरू बसिरहनु भएको छ, सबै यात्रुहरू गइसक्नु भयो? चढिसक्नु भयो है। धन्यवाद। सुनसान भइसकेको अघि भिड भएको बस पार्क यतिखेर सुनसान भइसकेको अवस्था छ। सम्पूर्ण यात्रुहरू यतिखेर गन्तव्य जानको लागि बसिसक्नु भएको छ। र यतिखेर हामी अब पूर्व लाइनको बसहरू जहाँ यो स्कुले बसहरू प्रयोग भएको छ थोरै पूर्व लाइनको बारेमा तपाईँलाई देखाउन गइरहेको छु। भाइ यो हामीले के गर्ने हो? सेनिटाइज गर्ने है। विराटनगर महानगरपालिकाबाटै हुन्छ? सबै बसमा गरिसक्नु भयो? बसभित्र गर्नुहुन्छ कि बाहिर गर्नुहुन्छ? के गर्नुहुन्छ? बसभित्र गर्नुहुन्छ है। सेनिटाइजको प्रयोग गरिएको छ थोरै भाइ सेनिटाइजको विषयमा थोरै भनिदिनुहोस्। बसमा कता कता हान्नुहुन्छ? के गर्नुहुन्छ? गाडीभित्र है सबै। पक्कै पनि एकदमै विराटनगर महानगरपालिकाले सावधानी अपनाएर सेफ्टी अपनाएर यो छुटिसकेको छ। सेनिटाइज गरिरहेको अवस्था। यहाँ रुटहरूको विषयमा अध्ययन भइरहेको हामी दृश्यमा देखिरहेको छौँ। नेपाल प्रहरी, नेपाल ट्राफिक प्रहरी कार्यालय। र दाइ थोरै तपाईँ चाहिँ कुन ठाउँमा? भद्रपुर जाँदै हुनुहुन्छ है। तपाईँ चाहिँ के गर्नुहुन्छ? होइन, के गर्नुहुन्छ तपाईँ यहाँ चाहिँ? गाडी लिएर आएको। ए गाडी लिएर आउनुभएको छ? कुन स्कुलको बस? पोखरिया माविको बस लिएर आउनुभएको छ। तपाईँ चाहिँ चालक। तपाईँलाई कस्तो भएर चाहिँ यो यात्रुहरू जो फसिरहनु भएको थियो त्यो फसिरहनु भएको यात्रुलाई तपाईँ पुर्याउँदै हुनुहुन्छ गन्तव्यसम्म, कस्तो लागिरहेछ? राम्रो लाग्यो। ल सबैजनालाई सुरक्षित साथ लगिदिनु होला। ओके सर। अनि त्यही भन्न चाहन्छु। र बिस्तारै लगिदिनु होला, यात्रुहरूलाई गन्तव्यसम्म पुगाइदिनु होला। हस्। र यतिखेर हामी पूर्वको लाइन देखाउने क्रममा हामीले भर्खरै पश्चिमका जनकपुरसम्मको यात्रुहरू चढिसक्नु भएको छ र पूर्वको यो
लाइनमा रहेको छौँ हामी बसको लाइनमा र पूर्वमा हामी इलामसम्म र काकडभिट्टासम्म विराटनगर महानगरपालिकाले पुर्याउने छ र यहाँ हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। नमस्ते दाइलाई। त यहाँ चाहिँ के एक एकजना मात्र बस्ने हो? यस्तो गरेको छ यार, यो परिवारको एकै ठाउँमा बस्ने, हजुर, अनि अरू परिवार हुनु छ भने सिङ्गल सिङ्गल बस्ने भनेको छ, त्यही अनुसार बस्नु भएको छ। र उहाँहरू यो बस चाहिँ कहाँ जाने होला? यो बस काँकरभिट्टासम्म जान्छ, बिचमा उत्रिने पनि हुन्छ, उर्लाबारीदेखि उता उत्रिने पनि हुन्छ, बिचमा उत्रिने हुन्छ, स्टेसनसम्म मात्रै जान्छ, भित्र जाँदैन। अनि त्यहाँ पछिको म्यानेज उहाँहरूले गर्नुहुन्छ। 3 जना आसामको हुनुहुँदो रहेछ। उहाँ चाहिँ आसामको हुनुहुन्छ है? आसामबाट आउनु भएको छ। अब उहाँहरूको के रहेछ भने 1.5 महिना अगाडि अपरेसन गर्न आउनु भएको रहेछ होइन। हजुर। अब उहाँहरू काँकरभिट्टासम्म जान्छु भन्नुभएको छ, तर मैले के भनेको छु भने अहिले बोर्डर सिल छ, तपाईँहरू जान सक्नुहुन्न। अब त्यहाँ जान दियो भने जानुहोस्, भएन भने यही बसमा फर्केर आउनु होला भनेर भनेको छ। अब उहाँहरूको आफ्नो मान्छेले आउनुहोस् हामी गर्छौँ भन्नुभएको छ अरे, त्यही अनुसार चाहिँ उहाँहरूले गर्नु। उहाँहरू चाहिँ आसाम हुन्छ, उहाँको डाटा हामी सबै लिइसकेको छौँ। डेटा त अब यस्तो हेर्नुहोस्, अब आसाम भनेको छ, अपरेसन गर्न आउनु भन्नुभएको छ, फोन नम्बर दिनुभएको छ। फोन नम्बरहरू लिनुभएको छ है, धन्यवाद। उहाँ चाहिँ विराटनगर महानगरपालिकाबाट हुनुहुन्थ्यो र हामीलाई जानकारी गराउनु भयो। आसामबाट हुनुहुन्थ्यो अरे उहाँहरू, यहाँ अपरेसन गराउनु भएको थियो, लगभग आँखाको अपरेसन गराउनु भएको थियो, उहाँ फसिरहनु भएको थियो। तपाईँहरू घर जानलाई तयार भएर कुरा गरेर जाँदै हुनुहुन्छ कि के छ? नेपाली बुझ्नुहुन्न, नेपाली बुझ्नुहुन्न रहेछ। जस यहाँ उपचारको लागि आउनुभएको थियो र फस्नु भयो, आसामबाट हुनुहुन्थ्यो उहाँहरू। यो दृश्यमा देखाइरहेको छौँ, उहाँहरू सिलिगुडी बोर्डरबाट जाने प्रयासमा हुनुहुन्छ र सम्पूर्ण यात्रीहरूलाई शुभ यात्रा भन्न चाहन्छु। र यहाँ मास्क वितरण पनि विराटनगर महानगरले मास्क पनि दिइरहेछ, सेनिटाइज गरिरहेछ बसभित्र। यो पक्कै पनि एकदमै सराहनीय काम हो, यसको लागि तपाईँहरूले पनि धन्यवाद दिनैपर्छ। हामी भीम पराजुलीज्यू विराटनगर महानगरपालिकाका मेयरसँग प्रत्यक्ष फेसबुक ट्यागमा पनि छौँ, उहाँसँग हामी प्रत्यक्ष ट्यागमा छौँ, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ, उहाँलाई धन्यवाद पनि दिन सक्नुहुनेछ। यो सराहनीय कार्यको लागि पक्कै पनि उहाँलाई हामीले सल्युट गर्नैपर्छ, विराटनगर महानगरपालिकाका मेयर आदरणीय भीम पराजुलीज्यूलाई र उहाँको सम्पूर्ण टिमलाई र विराटनगर महानगरपालिकालाई धन्यवाद गर्नैपर्छ हामीले। पानीको व्यवस्था, सेनिटाइजको व्यवस्था र मास्कको व्यवस्था गरेर पूर्ण रूपमा पठाइदिएछ घर। र यहाँ डाटा लिने काम भइरहेको छ। एकैछिन, यो चाहिँ हाम्रो कुन ठाउँको लागि हो? काकडभिट्टाको लागि है। तपाईँहरू सबैजना काकडभिट्टा जाने हो? केर्खासम्म है? ल भिडियो तपाईँहरू पनि जाने हो? बिर्ता मोड जाँदै हुनुहुन्छ है? हजुर, हाम्रो बस यही हो। बस यही हो। अनि तपाईँ विराटनगर चाहिँ के को लागि आउनुभएको थियो? विराटनगर हामी अब लकडाउन भन्दा अगाडि अब मामा घर आएको। मामा घर आउनु भएको थियो? कुन ठाउँ मामा घर विराटनगर? यहीँ पुष्पलाल चोक। पुष्पलाल चोक। र फसिरहनु भएको थियो 1 महिनादेखि, अहिले घर जान पाउँदै हुनुहुन्छ? तपाईँको नाम पनि भनिदिनुहोस् अनि कस्तो लागिरहेछ त्यो पनि भनिदिनुहोस्। मेरो नाम चाहिँ अनमोल काफ्ले होइन, म चाहिँ बिर्ता मोड शनिश्चरी हो मेरो घर चाहिँ। अब खुसी लागिरहेको छ नि, अब 1 महिना पछाडि घर जान पाउँदा होइन। नगरपालिकालाई अब नगरपालिकाले बढोस्। थोरै भनिदिनुहोस् न, विराटनगर महानगरपालिकाले अहिले घर जाने जुन यो व्यवस्थापन गरेको छ के भन्न चाहनुहुन्छ? तपाईँको परिचय सहित भनिदिनुहोस् न। मेरो नाम सुरेश मगायो हो, मेरो घर पोखरिया। यस्तो आपतको बेलामा जनतालाई यति सुविधा दिने पनि विराटनगर नगरपालिकाले ठुलो काम गरेको महसुस गर्छु र उहाँहरूलाई नगरपालिका सबैलाई म। तपाईँको कोही आफन्त यहाँ फसिरहनु भएको थियो तपाईँहरू? नातिहरू हुनुहुन्छ है? तपाईँ चाहिँ मामा? ए हजुरबा हुनुहुन्छ। पक्कै पनि उहाँहरू
खुसी हुनुहुन्छ। लगभग 32-33 दिन भइसकेको छ यो लकडाउनमा फसिरहनु भएको थियो र घर जानको लागि रेडी हुनुहुन्छ अब अहिले। हामी भीम पराजुलीलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि भीम पराजुली यतिखेर हामीसँग विराटनगर महानगरपालिका मेयर फेसबुक हाम्रो पेजबाट ट्यागमा हुनुहुन्छ। उहाँले पनि यो दृश्यहरू हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? उहाँलाई हामी धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र उहाँले विराटनगर महानगरपालिकाका मेयरलाई हृदयदेखि धन्यवाद दिनुभएको छ र पक्कै पनि हामीले पनि उहाँको लागि सल्युट गर्नैपर्छ। केही कमेन्ट गरिदिनुलाई पनि अनुरोध गर्न चाहन्छु। यो चाहिँ कुन ठाउँ जाने बस होला? काकरभिट्टा है। दिदी तपाईँ चाहिँ कुन ठाउँ जाँदै हुनुहुन्छ? गच्छिया जाँदै हुन्छ है, यी नजिकै है। तपाईँ चाहिँ तपाईँको परिचय? गोठगाउँ जाँदै हुन्छ है, उर्लाबारीसम्म जाँदै हुनुहुन्छ। यहाँ के को लागि आउनुभएको थियो? भाइहरू हामी पत्रीसम्म जाने है। कस्तो लागेको छ घर जान पाउँदाखेरि? खुसी हुनुहुन्छ है। हस् त, शुभयात्रा भन्न चाहन्छु म पनि। दिदी चाहिँ कहाँसम्म जानुहुन्छ होला? केरखा पेट्रोल पम्पसम्म। यहाँ चाहिँ के को लागि आउनुभएको थियो? ए यहाँ जब थियो। अनि हजुरको परिचय? सीता भट्टराई। ए यहाँ जब गर्नुहुन्थ्यो, यहीँ फसिरहनु भएको थियो, आज घर जान पाउँदै हुनुहुन्छ। खुसी हुनुहुन्छ? धन्यवाद। थोरै हामी विराटनगर महानगरपालिकाका प्रतिनिधिसँग बोल्न गइरहेको छौँ। सर, हाम्रो यो बस रेडी अवस्थामा छ? रेडी अवस्थामा छ। सबैजना चढिसक्नु भयो, बसिसक्नु? हाम्रो डाटाहरू सबै कलेक्ट भइसक्यो सर? ए हजुर चाहिँ विराटनगर महानगरपालिका रेडी हो? ए हजुरको परिचय? मेरो ध्रुव श्रेष्ठ। ध्रुव श्रेष्ठ। तपाईँले यो बस हेरिरहनु भएको थियो? हस् त। यो गाडी जाने तर्खरमा हो सर? इलाम हो। यसबारे थोरै भन्नु, यो इलाम गइरहेछ यो गाडी। विराटनगरदेखि इलाम लेखिएको छ। र को 1 क 3552 गाडी इलाम गइरहेको छ र गाडीभित्र हामी देख्न सक्छौँ दृश्यमा सबै पसिसक्नु भएको छ। र यसको डाटाहरूको विषयमा के भनिदिनुहोस् न सर? 23 जना तपाईँ हुनुभएको छ। 23 जना मैले यहाँ 23 जना हुनुहुन्छ इलाम जाने? 23 जना इलाम जाने हुनुहुन्छ। र उहाँ 23 जना इलाम जाने हुनुहुन्छ। र एउटा सिटमा कतिजना छ? एउटा सिटमा पारिवारिक सिट मात्रै जोइन्ट राखेको छ, अरू नभए सिङ्गल पनि हुन्छ। पारिवारिक सिटमा चाहिँ जोइन्ट राखिएको छ, अरू बाँकी चाहिँ सिङ्गल है। र पुरै सेनिटाइजको व्यवस्था गरिएको छ, मास्कको व्यवस्था गरिएको छ, पानीको व्यवस्था गरेको छ होइन त? धन्यवाद। र यतिखेर हामी इलाम जाने गाडीमा छौँ। विराटनगर महानगरपालिकाले सम्पूर्ण जो यहाँ विराटनगरभित्र फसिरहनु भएको थियो यो लकडाउनको अवस्थामा, र इलामबाट हुनुहुन्छ उहाँहरू। दृश्यमा तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। र उहाँ अब घरतर्फ जानको लागि धेरै एक्साइटेड पनि हुनुहुन्छ। र हामीले पक्कै पनि विराटनगर महानगरपालिकालाई धन्यवाद दिनैपर्छ। दिदी हजुर कहाँसम्म जाने? इलाम जाने है। यहाँ चाहिँ कहाँ आउनुभएको थियो? हस्पिटल आउनुभएको थियो? यहाँ आफन्त हुनुहुन्थ्यो कि केमा? ए छोरीको घर थियो। अनि यत्रो दिन फसिरहनु भयो, अहिले घर जाँदै हुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई? महानगरपालिकालाई एकदमै धन्यवाद छ। धन्यवाद। र एकजना हामीसँग सर हुनुहुन्छ,
उहाँलाई फेसबुक लाइभमा स्वागत छ। यतिखेर विराटनगर महानगरपालिका मेयर सरले पनि प्रत्यक्ष हेरिरहनु भएको छ। यो गाडी इलाम गइरहेको छ। तपाईँ यहाँ के को लागि आउनुभएको थियो र यो लकडाउनको समयमा अहिले घर जाँदै हुनुहुन्छ? होइन, मेरो चाहिँ खास चाहिँ समस्या भनेको घरमा अब बुवाआमाहरू बिरामी हुन्छ होइन। हजुर, तपाईँ घर चाहिँ विराटनगरै हो? मेरो घर विराटनगरै हो। उहाँ चाहिँ आमा बुवा हुनुहुन्छ, मूल घर चाहिँ? हजुर, मूल घर चाहिँ इलाम हो हजुर। र जाँदै हुनुहुन्छ आज, के भन्न चाहनुहुन्छ थोरै भनिदिनुहोस् न। म महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि लकडाउनको समय बढेको खण्डमा हामी नगरवासीहरूलाई चाहिँ केही राहतको स्वरूप भए तापनि यातायात प्रक्रिया चाहिँ अगाडि बढाइदिनु भएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँको परिचय भन्नु भएन? मेरो दिनेश पौडेल। दिनेश पौडेल है, विराटनगर कति? विराटनगर 12। विराटनगर 12। दिदी हजुरको कहाँसम्म जाने? इलाम है। यहाँ विराटनगर चाहिँ के को लागि आउनुभएको थियो? विराटनगर ससुरा बुवा खस्नुभएको थियो। ए हजुर, त्यही भएर काम सकेर हजुरको घर पनि इलाम हो? हजुर, इलामै हो। के को लागि विराटनगर आउनुभएको थियो? हाम्रो जबको लागि आएको थियो, यति अड्किनु भयो है? आफन्तकोमा बस्नुभयो कि? होइन, आफै रुम भाडामा बस्यो। ए रुम भाडामा बसिरहनु भएको थियो। गाह्रो भएन यत्रो दिनसम्म? गाह्रो भयो नि। ए यत्रो लकडाउन भइरहेछ, गाह्रो। हामी मजदुरी गर्ने मान्छेलाई गाह्रै हुन्छ। ए अहिले घर जाँदै हुन्छ, कस्तो लागिरहेछ? एकदम ठिक लागिरहेछ। तपाईँहरू सम्पूर्णलाई शुभ यात्रा पनि भन्न चाहन्छु। शुभ यात्रा है। दर्शकबिन्दहरू, यतिखेर हामीले देखायौँ विराटनगरबाट इलाम गइरहेको यो बसको दृश्य हामीले देखायौँ भर्खरै। इलाम जान यो बस रेडी अवस्थामा छ र एकैछिन पछाडि यो बस हिँड्न गइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ र सम्पूर्ण खर्चहरू, तेलको खर्चहरू थोरै पुनम सरलाई जोड्न चाहे सर। पुनम सर यतिखेर सामाजिक विकास फाँटका प्रमुख हुनुहुन्छ उहाँ विराटनगर महानगरपालिकाबाट। सरलाई थोरै 2 मिनट समय लिन चाहे सर। सर यहाँको व्यवस्थापन बारे थोरै भनिदिनुहोस् त पहिला सुरुमा। यहाँको व्यवस्थापन भनेको क्याप्सन इनक्याप्सन हिसान लगायतका सरकारी कार्यालयको स्कुलहरूको गाडीहरू उहाँहरूले चाहिँ भोलिन्टियरी दिनुभएको छ। त्यसमा ती सबै गाडीहरूमा विराटनगर महानगरपालिकामा विगत लकडाउनमा रहेका 1 महिनाभन्दा बढी लकडाउनमा रहेका परिवारजनहरूलाई, त्यहाँ श्रमिकहरूलाई होइन, भाडामा बस्ने व्यक्तिहरूलाई, स्टुडेन्टहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि हामीहरूले यहाँ म्यानेज गर्दैछौँ। हिजो हामीहरूले 7वटा गाडीमा 210जनाभन्दा बढी काठमाडौँ पठाएको छौँ भने आज करिब 700जनाको हाराहारीमा आजदेखि हामीहरूले पूर्वमा काकरभिट्टा, इलाम, त्यसपछि यात्रा पश्चिमतर्फमा चन्द्रनिगाहपुरसम्म पुर्याउने हामीहरूले यहाँ व्यवस्थापन गरिरहेछौँ र अहिले तपाईँको काकरभिट्टा हिँड्ने गाडी, इलाम हिँड्ने गाडी हामीले पठाइसकेका छौँ। कतिवटा गाडीहरू छ होला यहाँ? सिरा सप्तरीदेखि पूर्व जानेसम्म गाडीसम्म 35वटा गाडी, लगभग 35वटा गाडी छ र यो विभिन्न गन्तव्यहरूमा उहाँलाई जुन हाइवे रोडसम्म छोडिन्छ होला है? हजुर। र नगरपालिकाले यो बसको लागि जानलाई के व्यवस्था गरिदिएको छ? प्रत्येक व्यक्तिहरूलाई, बस्ने व्यक्तिहरूलाई ग्लोभ्स, हजुर, मास्क, ग्लोभ्स, मास्क, खाने पानीको व्यवस्थापन गरिदिएको छौँ। खानेपानी पनि हामीले ती बसभित्र व्यवस्था छ, महानगरले व्यवस्थापन गरिदिएको छौँ। र मैले सेनिटाइज बस पनि सेनिटाइज गरेको देखिरहेको थिएँ, पूर्ण रूपमा स्प्रे गरेको देखिएको थिएँ। यस विषयमा के छ? स्प्रे बसलाई पनि स्प्रे गरे, सेनिटाइज गरेको छौँ। हरेक व्यक्तिको हामीहरूले टेम्परेचरहरू हेरेका छौँ। ज्वरो आएको अवस्था के छ भने सबैको हेरेको छौँ, हामीहरूले इन्डिभिजुअल हेरेको छौँ। त्यसरी सबै प्रक्रिया पुगिसकेपछि र ती व्यक्तिहरूको सम्पूर्णको विवरण भरिसकेपछि मात्रै उहाँहरूलाई हामीले पठाउँदैछौँ र यो इलाम जाने बस भर्खर तर्खरमा छ। अब यो बसहरू चाहिँ कतिखेर छुट्छ होला सर? अब मेयर साहबले आदेश दिएपछि यो बसहरू सिग्नल दिएपछि यो जाने। हजुर, धन्यवाद। र यतिखेर फेसबुक लाइभमा तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु र विराटनगर महानगरपालिकाका मेयर आदरणीय भीम पराजुलीज्यू पनि हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई हामी दृश्यमा देखाइरहेका छौँ। मेयर साहब आइसक्नु भएको छ। इलामको पहिला पठाउँ भनेको हजुर, टाढा छ भनेर यो इलामको काँकडभिट्टाको प्याक भइसक्यो सबैको, खालि टेम्परेचर लिनु मात्रै बाँकी छ कि त्यो लिएपछि सबै
दृश्यमा हामी देखाइरहेका छौँ इलाम जाने बसलाई जाने रेडी अवस्थामा रहेको छ र धेरैजना फेसबुक लाइभ हेरिरहनु भएको छ। लगभग 600 जनाले फेसबुक लाइभ यतिखेर प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र हामीसँग भर्खरै विराटनगर महानगरपालिका मेयर ज्यू आउनुभएको छ र उहाँले बसको निगरानी एकदम निरीक्षण गरिरहनु भएको दृश्यहरू हामी देखिरहेका छौँ। फेरि अब फेरि यताबाट आगालाई उताले छिर्न नदिने गऱ्यो भने त फेरि लफडा हुन्छ नि त होइन। हामीले त सहयोग गरेर तपाईँलाई पठाउने हो। त्यहाँ चाहिँ तपाईँहरूले नै आफ्नो जनप्रतिनिधिहरूलाई चाहिँ वडा चाहिँ हाम्रो जे छ नि सदस्यहरूलाई समाउने गर्नु होला है। यहाँ हामी रुजु गर्छौँ। यहाँबाट यो नम्बर गाडी छुटिसक्यो भने फेरि आउने बेलामा समस्याहरू भयो भने विराटनगर महानगरपालिकाका मेयर आदरणीय भीम दाई भीम पराजुली ज्यू हाम्रो त दाई उहाँले पक्कै पनि एकदमै यो लकडाउनको यस्तो अवस्थामा सहायता गर्नुभएको छ कि उहाँ बसभित्र रहनुभएका सम्पूर्ण यात्रुहरूलाई हामीले कुरा गर्दाखेरि उहाँलाई मुरी धन्यवादहरू आइरहेको थियो। उहाँले एकदम कृतज्ञता आभार प्रकट गरिरहनु भएको थियो। पक्कै पनि